गाइज के छ खबर? आज चाहिँ हामी रुममै पुरा सोल्टी र म एउटाले अर्कोको कपाल काट्ने हुँदैछ है। बाहिर कपाल काट्न लास्ट टाइम महँगो छ। कति रे 2200 कि कति? 4000 काहीँ 2200 काहीँ 3000 त्यस्तो हेरी चाहिँ त्यो कपाल काट्न चाहिँ लास्ट टाइम महँगो। त्यही भएर अब सोल्टी र म चाहिँ सोल्टीले मेरो कपाल काटिदिन्छ, म सोल्टीको कपाल काटिदिने हो। मेसिन फेसिलिटी मेसिन चाहिँ दारी हान्ने हामीसँग चाहिँ मेसिन चाहिँ यस्तो दारी हान्ने। अब अहिले कस्तो हुन्छ हेरौँ। अलिकति हानेछ यो भर्खरै। मेरो चाहिँ अलिअलि मिल्यो है। अहिले चाहिँ हामी खास मुलेट हान्न लाग्यो हो। मुलेटको चाहिँ भर्खर अहिले चाहिँ ट्रायल हो होइन। अब अहिले अलिक कस्तो बिग्रिन्छ कि जस हान्ने भनौँ न, धेरै मसिनो पनि अब बिग्रिन सक्छ। त्यसै मेरो सोल्टी हानेको छैन। अब मेरो पालो हो। अब त सोल्टीको पालो कपाल मैले काटिदिने। अब कस्तो हुन्छ अब थाहा छैन। ल सोल्टी रेडी। यही खस्छ कपाल काट्दा काट्दै चार्ज सक्यो। सोल्टीको चाहिँ अलिअलि मिल्दैछ। अझ हान्नु बाँकी छ, चार्ज नै सक्यो। अहिले चाहिँ कपाल काटेर सकिसक्यो है हाम्रो मुलेट चाहिँ यही हो। यसो युट्युबतिर हेरेर अलिअलि चाहिँ सिकेर काटियो। अब त्यही कुरा हो। अब अहिलेको कपाल काटाइ पैसा जोगाइयो। अब यस्तो मुलेट हान्दै गएपछि अलि पाल्न पनि पाइयो नि त होइन। यसरी चाहिँ आइडिया लगाएको। ल सबैजना राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु। ल बाई, टाटा बाई बाई।